त्यहाँ हामी मात्रै होइन, कमरेड प्रचण्ड पनि बेरोजगार हो। तर चल्न त चलिरहेछ, एउटा प्रवृत्तिले त जितिरहेछ भन्न पाइयो नि त। हामी लडिरहेको आज यो पार्टीले सबभन्दा फेस गरिरहेको, त्यसले सामना गरिरहेको चुनौती के हो भने कथाबाट जाने हो। एकजना व्यक्ति प्रधानमन्त्री, उसैले पार्टी चलाउँछ, उसले मन्त्रीहरू बनाउँछ, उसले सांसदहरू बनाउँछ, होइन उसले राजनीतिक नियुक्तिहरू दिन्छ, कसैलाई काम देला वा नदेला यो उसैले गर्छ।